नमस्ते म प्रकाश अधिकारी मैले धेरै दिनपछि ब्लग बनाउँदैछु आजको ब्लग चाहिँ साह्रै विशेष हुनेछ किन भन्दाखेरि आज हामी ओमारो जाँदैछौँ र डिके भाइ हुनुहुन्छ मेरो एकदम आत्मीय भाइ र भाइलाई चाहिँ हामीले भनेको छैनौँ हामी आउँदैछौँ भनेर र भाइको आज छुट्टी छ भन्ने कुरा चाहिँ मलाई पहिलेदेखि थाहा थियो त्यस कारणले भाइलाई चाहिँ एउटा चाहिँ सक दिउँ त्यहीँ गएर सरप्राइज जस्तो हुन्छ भाइको रियाक्सनहरू हामी सबै देखाउने छौँ र आजको ब्लग चाहिँ साह्रै रमाइलो हुन्छ आज हामी ओमारो को चाहिँ सबै कुराहरू देखाउँछौँ त्यहाँको नाइट लाइफ त्यहाँको चाहिँ पबहरू हामी सबै देखाउनेछौँ र भाइलाई अहिले हामीले केही पनि भनेको छैन फोन गरेको छैन र हामी जाँदैछौँ म र मेरो वाइफ हुनुहुन्छ हामी दुईजना जाँदैछौँ ल जाँदै गरौँ उहाँ पुगेपछि के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ ठ्याक्क हामीले देखाउनुहुन्छ हरेक कुराहरू हामी बाटोको भिडियोहरू पनि हामी चाहिँ खिच्छौँ र चाहिँ सबै कुराहरू हामी तपाईँलाई देखाउँछौँ र हामी अगाडि बढौँ कस्तो पानी पर्थ्यो कि सोच्नु नभएको कुरा कि क्या सोचेकै थिएन पानी पर्छ भनेर बिहान त घाम लागिरहेको छ त्यो हेरौँ के हुन्छ अब थाहै छैन अब घाम लाग्छ भनेर पुरा चाहिँ एकदमै एक्साइटेड भएर हेरेको ठ्याक्कै पानी पर्थ्यो कति सरप्राइज त आफै सरप्राइज होला जस्तो पुरै घाम लाग्छ भनेर हिँडेको पानी पर्थ्यो पुरै झमझम पानी परिरहेको छ बर्खा लाग्छ त्यही पनि पानी परे पनि गइन्छ हो रमाइलो हुन्छ एक हिसाबले झमझम छ एकदम आनन्द छ र बवाल चाहिँ हुन्छ है फेरि गाइस आजको भिडियो बवाल नै हुन्छ पानी परोस् घाम लागोस् त्यसमा मतलब भएन भिडियो चाहिँ बवाल हुन्छ पानी अलिकति बन्द भयो हेर होपफुली होइन त्यहाँ पुगेपछि घाम लागोस् भन्ने अब तर घाम चाहिँ लाग्दैन 100% त्यस्तो आफ्टरनुनमा सनि देखाएर हुँदैन अब यहाँ वास्तविकता हुने हिँड्नुपर्छ अब होइन सधैँभरि टिमारो भन्ने ठाउँमा आइपुगेका छौँ अब यहाँबाट अलिकति टाढा छ जाँदैछौँ रमाइलो छ यो ठाउँ पनि घाम लाग्ला जस्तो भएको छ अहिले एकदमै मौसम सफा छ मौसम पुरै सफा छ जाँदैछौँ मामाहरू पनि छेउछाउमा हुनुहुन्छ भान्जाले अलिक गाडी स्पिड कुदाउनुहुन्छ मामाले झ्यापै समातिहाल्यो म गाइजहरूलाई एउटा कुरा सेयर गर्छु ल सबभन्दा रमाइलो कुरा कसैलाई थाहा छैन होला मैले गीतहरू गाउँछु होइन कहिले फेसबुकमा राख्छु कहिले युट्युबमा राख्छु तपाईँलाई थाहा छ संसारमा मेरो गीत मन नपराउने मान्छे को एकजना मान्छे चाहिँ जसले मलाई मेरो गीत गाएको कहिले मन पराउँदैन त्यो चाहिँ मेरो आफ्नै श्रीमती उहाँलाई मैले गीत गाएको मन पर्दैन उहाँ मैले गीत मैले जति पनि गीतहरू रेकर्डिङ गर्छु यताउति गर्छु नि उहाँ काममा गएको बेलामा उहाँ नभएको बेलामा उहाँ भएको बेलामा चाहिँ कहाँबाट गरेको त्यस्तो राम्रो श्रीमती मैले पाएको छु हेर्नुहोस् त्यो चाहिँ सपोर्टिभ उहाँले चाहिँ श्रीमानले गीत नगाओस् भन्ने उहाँको चाहना छ तर त्यो के गर्ने हो बाध्यता छ कुनै उपाय छैन हेर्नुहोस् प्रतिभालाई कुल्चिनुपर्छ कहिलेकाहीँ आफ्नो प्रतिभालाई कहिलेकाहीँ कुल्चिनुपर्छ आफ्नै श्रीमतीको कारणबाट गाह्रो छ हौ सर गाह्रो छ के गर्नु हामी ओमारो आइपुग्यौँ भाइ बस्नेको अगाडिपट्टि हामीले गाडी पार गरेका छौँ भाइलाई थाहा छैन हामी आउने कुरा अब कस्तो हुन्छ होइन कस्तो उसले कस्तो फिल गर्छ के गर्छ अब भित्र गएपछि बल्ल थाहा हुन्छ तिमी एक्साइटेड हो यस ल ल जाउँ जाउँ भित्र जाउँ होटल यही हो हामी भित्र जाँदैछौँ भाइलाई केही पनि थाहा छैन हामी आउने कुरा मैले क्यामेरा चाहिँ भित्र देखाउँछु है जाउँ Thank you.
नमस्ते त्यही त कुनै राम्रो रहेछ मेरो एकदमै आत्मीय भाइ हो फेरि ठ्याक्क हाम्रो के अरे इन्डियाको एकजना स्ट्यान्ड अप कमेडियन फेमस भाइ नाम के हो जकिर जकिर खान जस्तो देखिन्छ है खुसी लाग्यो भाइले होटल यो चाहिँ भाइ बस्ने ठाउँ देखाउँदै हुनुहुन्छ यो चाहिँ अहिले हामी भित्र एकदमै Where's my... Yes. Yeah. Hello. Nice to meet you. Nice to meet you. Oh, nice. Yeah. How long have you guys been in? In New Zealand since 2015. Oh, and wow. He was with me in crisis for a long time. So, yeah. Oh. And we just came here to give him surprise and shock. Yeah. Wow. That's a good thing to see with people, you know? Can you play the piano, please? थ्याङ्क यू भेरी मच सी यहाँ चाहिँ हाम्रो एउटा पुल पनि रहेछ भाइको यहाँ है यो फेरि पुरानो हो भाइ खास यहाँ बस्नुपर्ने खास कारण के हो भने अब यहाँनिर अब घर लिएर बस्न भाइलाई अलिकति अप्ठ्यारो हो एक्लो मान्छे कसरी घर लिएर बस्ने र यो होटलमा चाहिँ भाइ बस्नु भएको लगभग भयो छ महिना जति भयो होइन भाइ बस्नु भएको चाहिँ छ महिना भयो धेरै पुरानो छ तर एकदमै चाहिँ राम्रो छ यहाँ हाम्रो प्रकाशजी पुल खेल्दै हुनुहुन्छ अब